हेलो एन्ड वेलकम एभ्रिवान। तपाईँले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो प्रकारको भिडियो भने अहिले एकदमै ट्रेन्डिङमा रहिरहेको छ। टिकटकभरि नै टिकटकमा एकदम भाइरल भइरहेको छ। यसमा लाइकहरू एकदम धेरै आइरहेको छ। यो चाहिँ बनाउन एकदमै सजिलो रहेको छ। त्यसको लागि सिम्पली तपाईँ टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गएर यस्तो प्रकारको भिडियो देख्नुभयो भने ठिकै छ, नत्र भने तपाईँले सर्च बारमा गएर टेक्निकल चासो भनेर हाम्रो युट्युब च्यानलको नाम सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको भिडियोहरू देखाउँछ। तपाईँले यो भिडियोलाई सिम्पली हेर्न सक्नुहुन्छ। यो नै हो भिडियो। तपाईँले तल गोलो आइकन देख्न सक्नुहुन्छ। गोलो आइकनमा क्लिक गर्नुभयो भने तपाईँलाई एड टु फेभरेट भनेर यहाँ देखाउँछ। त्यसमा क्लिक गर्नुहोस्। यो म्युजिक फेभरेटमा बस्छ। त्यसपछि तपाईँले माथि देख्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर भनेको, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई युज टेम्प्लेट इन क्यापकट देखाउँछ। त्यसमा तुरन्तै क्लिक गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको हट्छ। त्यसपछि क्लिक गर्नुभयो भने तपाईँलाई यस्तै टेम्प्लेट देखाउँछ। तपाईँले टेम्प्लेट हेर्न सक्नुहुन्छ। यही नै हो। तपाईँले युज टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको जुन मिल्दो फोटो छ, आफूलाई जुन मिल्ने जस्तो फोटो लाग्छ, तपाईँले चुज गर्दै गर्न सक्नुहुन्छ। मैले भने एउटा फोटो मिल्ला जस्तो लागेको छ, त्यसैलाई नै यहाँ राख्नेछु। नेक्स्ट गरेर यसलाई हाल्न मिल्छ। त्यसपछि हेर्न सक्नुहुन्छ भिडियो चाहिँ एकदमै रेडी भइहाल्छ। त्यसपछि तपाईँले एक्सपोर्ट गर्नको लागि माथि एक्सपोर्ट भन्ने बटन देख्न सक्नुहुन्छ। एक्सपोर्टमा क्लिक गरेर एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नुभयो भने तपाईँलाई सिम्पली टिकटकमा लिएर जान्छ। टिकटकमा लिएर गइसकेपछि तपाईँले एड साउन्ड देख्न सक्नुहुन्छ। माथि त्यसमा क्लिक गर्नुभयो भने फेभरेटको अप्सन देखाउँछ। फेभरेटमा अघि राखेको हाम्रो साउन्डलाई क्लिक गरेर साउन्डमा क्लिक गरेर ओरिजिनल साउन्डलाई 0 गरेर एड साउन्डलाई बढाएर तपाईँले यो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। आजको लागि भन्ने भिडियो यति नै थियो। हस्त धन्यवाद।